तपाईहरु स्क्रिन देख्नुहुन्छ हेर्नुस् त। देखिया सर। ल आज हामी तेस्रो टेस्टमा छौं। पहिला जेड टेस्टलाई सकायौं। अब जेड टेस्ट भित्र पनि चारवटा पार्टहरु तपाईलाई याद छ होला। सिंगल मिन टेस्ट, डिफरेन्स अफ टु मिन टेस्ट, सिंगल प्रोपोर्सन टेस्ट, डिफरेन्स अफ टु प्रोपोर्सन टेस्ट। यो हरेक पार्टको त्यो पटक पटक तपाईहरु मैले हरेक युनिटमा के पढे भन्ने कुरा यसो रिभाइज गर्दै जानुभयो भने एक्जाममा क्वेशन यहाँबाट आएछ भनेर बुझ्नलाई सजिलो हुन्छ है। जस्तो जेड टेस्ट भनेको स्याम्पल साइज 30 भन्दा माथि हुनुपर्ने, अनि त्यसमा सिंगल मिनलाई टेस्ट गरेर भन्या रहेछ भने एउटा प्रोसेस जानु पर्यो। त्यस्तो दुईवटा मिनहरु दिएर डिफरेन्स अफ मिनलाई टेस्ट गर्नु पर्यो भने त्यहाँ भित्रको टेस्ट स्ट्याटिस्टिक्समा फरक हुँदै जान्छ। अनि त्यस्तै गरी सिंगल प्रोपोर्सन प्रोबेबिलिटी टेस्ट गर्न दिएको भए अर्को टाइप हुने भयो, अनि दुईवटा प्रोबेबिलिटीको डिफरेन्स चेक गर्न दिएको भए अर्को टाइप हुनु पर्यो भन्ने कुरा तपाईहरुले अब खाता खोल्नु पर्यो के हरेक टपिकको। म हाइपोथेसिस टेस्टिङ भित्र सुरुमा जेड टेस्ट पढेको थिएँ। त्यो भित्र चारवटा एप्रोच थियो, त्यो याद गरिदिनुस्। चारवटा एप्रोचमा हरेकमा टेस्ट स्ट्याटिस्टिक्सका फर्मुलाहरु फरक हुँदै जान्छन् र डिग्री अफ फ्रिडम हो यिनीहरु याद गर्दै गर्दै जानु होला। टेस्ट स्ट्याटिस्टिक्स अनि डिग्री अफ फ्रिडम त प्रत्येक चारवटा। अनि त्यस्तै गरी जसरी 30 भन्दा माथिको केसमा जेड टेस्ट पढ्थौं त्यसै गरी 30 भन्दा तलको केसमा टी टेस्ट पढ्यौं भन्ने कुरा याद गरिदिनु होला। क्वेशन सर पढ्दै गर्दा अब टी टेस्ट कति बेला प्रयोग गर्ने भन्दा स्याम्पल साइज 30 भन्दा सानो भयो भने त्यो भित्र पनि हामीले कतिवटा एप्रोच पढ्यौं, चारवटै एप्रोच पढ्यौं। त्यो चारवटा एप्रोचमा के गरौँ, त्यसमा पनि सिंगल मिन टेस्ट पढेकै थियौं होला, अनि त्यसै त्यो सिंगल प्रोपोर्सन टेस्ट, अनि त्यस्तै गरी अब त्यो मिन भित्र पहिला टु इन्डिपेन्डेन्ट टेस्ट थियो होला, अर्को पेयर टी टेस्ट थियो होला। अझ त्यो भन्दा पछाडी लास्टमा त्यो सिंगल प्रोपोर्सन टेस्ट त्यसमा गरेन होला। अन्तिममा के थियो भन्दाखेरि कोरिलेसन कोएफिसिएन्ट आर टेस्ट पनि हामीले त्यहाँ गर्यौं। त्यो प्रत्येकको हामी के गरेका छौं, पटक पटक एउटा भन्दा बढी टेस्ट एक दिनमा पढेका छैनौं है। त्यो तपाईहरु अब युट्युबमा गएर यसो हेर्नुभयो भने छुटेको साथीलाई पनि त्यति आपत्ति चाहिँ हुँदैन। दुई तीन पटक तपाईहरु त्यो हेर्नुस्, अनि त्यसपछि एक्जाम्पल बुकको एक्जाम्पल चाहिँ तपाईहरु हेर्नै पर्छ है। मजाले एक्जाम्पल हेर्नुस्, साथमा त्यो सुन्नुस्, अनि प्रब्लम गर्न बस्नुस्। केही न केही उपाय आउँछ, उपाय लागेन भने फेरि भन्नुस्। अब त्यो उपाय नलागेको कुन चाहिँ क्लास हो फेरि रिपिट गरौँ। लङ क्वेशन आउने यसैबाट हो। अब आज हामी केमा छौं त हेर्नुस् है, जेड टेस्ट टी टेस्ट पछाडी हामी एफ टेस्ट हो। अब तपाईलाई एउटा लङ क्वेशन मैले पहिले यहाँबाट आउँछ भनेर भनिसकेको थिएँ। त्यो कहाँनेर भन्दाखेरि रिग्रेसन कोरिलेसन रिग्रेसन भन्ने एउटा टपिक्स थियो हो, त्यहाँनेरबाट आउँथ्यो। अब अर्को लङ क्वेशन 15 मार्क्सको क्वेशन आउने पार्ट भनेको यो एफ टेस्ट हो। एफ टेस्टको पनि बी नम्बर सेभरल मिन टेस्ट तपाईलाई लगभग यो आउट क्वेशन नै हो। सेभरल मिन टेस्टमा कहिले 1 वे एनोभा आउँछ, कहिले 2 वे एनोभा आउँछ। यो भित्रको अलि क्याल्कुलेसन गर्दा नि अलि लामो पनि हुन्छ। यो पहिला पनि तपाईहरु 15 नम्बरको त लामो हुनु पर्यो, करिब आधी घण्टा 40 मिनेट जति गर्न पाउने भनेको त त्यो लामो नभएसम्म त त्यति समय ठेक्दैन। त्यसकारण अब तपाईहरु यो टपिक्स पनि कुनै पनि हालत छुटाउन पाउनुहुन्न तपाईहरु। अब आजको पार्टबाट बरु त्यति धेरै एक्जाममा सोधेको छैन, कहिलेकाहीँ सर्ट क्वेशन सोधेको छ। तर यो अर्को बी पार्ट सेभरल मिन टेस्ट भन्ने पार्ट छ। यसबाट अब सोध्न मिल्ने सबभन्दा लामो कि केस स्टडी बनाउन मिल्ने, केस स्टडी टाइपको लामो क्वेशन बनाउन मिल्ने आधार यहाँ भएको हुनाले यसैबाट सोध्ने चलन छ। यसैबाट आउनै पर्छ भनेर लेखेको त छैन, तर अहिलेसम्म यसो हेर्दाखेरि त्यस्तो देखिन्छ। त्यो ट्रेन भन्दा बाहिर क्वेशन आएको छैन। ल अब त्यसपछि यो एफ टेस्ट भित्र जम्मा हामीले यसका धेरै एप्रोच छन्, 7 वटा एप्रोचहरु छन् एफ टेस्ट भित्र। तर हामीले पढ्नुपर्ने जम्मा 2टा एप्रोच पढ्नुपर्छ। त्यही भएर हामीलाई एकदमै सजिलो पार्ट मात्रै राखेको छ। नत्र यो एफ टेस्ट भनेको निकै भास्ट छ। यो भित्र पहिलो भ्यारिएन्स टेस्ट भन्ने पढ्नुपर्ने। भ्यारिएन्स भनेको तपाई स्ट्यान्डर्ड डेभिएसनको स्क्वायर सिग्मा स्क्वायर टेस्ट हो यो। दोस्रो सेभरल मिन टेस्ट। अब सेभरल मिन टेस्टमा हामीले दुईवटा मिन सम्मको टेस्ट त पहिला जेड टेस्ट टी टेस्ट पढ्ने बेलामा पढेका थियौं, डिफरेन्स अफ टु मिन भनेर। अब सेभरल भनेपछि त यहाँ दुईटा भन्दा बढी मिनहरुलाई टेस्ट गर्नु पर्यो एकै पटक भने त्यसलाई होराइजन्टली मात्रै टेस्ट गर्ने हो कि होराइजन्टल र भर्टिकली दुईटै टेस्ट गर्ने हो। यहाँ ओनो एनोभा भनेको छ के। ओनो एनोभा भनेको कस्तो त्यो एनोभा
यो एनालाइसिस अफ भ्यारिएन्स नै हो। एएनओभिए एनोभा भनेको एनालाइसिस अफ भ्यारिएन्स भन्छ। भ्यारिएन्सको एनालाइसिस नै हो। त्यो भ्यारिएन्सको एनालाइसिस गर्दै गर्दाखेरि यसलाई होराइजन्टल डाटा दिएको डाटालाई होराइजन्टल्ली मात्र गर्ने हो कि होराइजन्टल्ली र भर्टिकल्ली दुइटै गर्ने हो। अब पहिला ठाडो मात्र गर्ने एउटा एप्रोच हुन्छ, अर्थात् भर्टिकल्ली मात्र गर्नेलाई 1 एनोभा भन्छ। अनि होराइजन्टल्ली नि भर्टिकल्ली नि एनालाइसिस गर्यो भने त्यसलाई 2 एनोभा भन्छ। प्राय एक्जाममा 2 एनोभाको क्वेसन सोधेको पाइन्छ, भर्टिकल्ली पनि होराइजन्टल्ली नि एनालाइसिस गरेको। अब त्यसमा हामी पहिलो दोस्रो तेस्रो दिन पुग्छौँ होला। अब आज हामी सुरुको पार्ट भ्यारिएन्स रेसियो टेस्ट भन्ने छ हो, यही भ्यारिएन्स रेसियो टेस्टमा जान्छौँ। अब भ्यारिएन्स रेसियो टेस्ट भनेपछि कुनै दुईवटा डाटा दियो होला, अब त्यो डाटाभित्रको भ्यारिएन्स सिग्मा स्क्वायरलाई टेस्ट गर्नुपर्छ। हामी आज त्यही पार्टमा जाउँ। यो भ्यारिएन्स रेसियो टेस्टभित्र के नोटेसनहरू छन् त, पहिला त्यो नोटेसनहरू याद गरौँ। किन हामीलाई क्यालकुलेसन गर्ने बेलामा सबभन्दा पहिला क्वेसन पढेपछि नोटेसनहरू पत्ता लगाउनु पर्ने हुन्छ हो। त्यो सिम्बलहरू हेरौँ त। यहाँ यो भ्यारिएन्स रेसियो टेस्टभित्र स्मल n1 ले स्याम्पल साइज अफ फर्स्ट ग्रुप, स्मल n2 ले स्याम्पल साइज अफ सेकेन्ड ग्रुप। यो युजुअल नोटेसनमा पर्यो, पहिला पनि यस्तो गरिराख्नु भएको छ तपाईँ। अनि s1 स्क्वायर, यहाँ s1 भनेको एउटा स्मल s1 छ, अर्को क्यापिटल s1 छ। हेर्नुहोस् है, यो स्मल s1 गिभन स्याम्पल भ्यारिएन्स अफ फर्स्ट ग्रुप। यसको अर्थ तपाईँले क्वेसन पढ्दै गर्दाखेरि क्वेसनमा भ्यारिएन्स आफै दिएको रहेछ भने त्यसलाई गिभन स्याम्पल भ्यारिएन्स भनिन्छ, क्वेसनमा आफै एभाइलेबल भएको है। अनि क्यापिटल s1 स्क्वायर भनेको क्यालकुलेटेड स्याम्पल भ्यारिएन्स अफ द फर्स्ट ग्रुप भन्यो। यसको अर्थ अब हामीले क्यालकुलेसन गर्नु पर्यो भने, जस्तो कुनै एउटा डाटा दियो, त्यो डाटाबाट हामी भ्यारिएन्स क्यालकुलेट गर्नु पर्यो भने त्यसलाई क्यापिटल s1 भनिदो रहेछ। यदि उसले आफै दियो भने स्मल s1 भनिदो रहेछ। साना कुराले झुकाउँछ, याद गर्नु होला। यदि भ्यारिएन्स क्वेसनमा एभाइलेबल आफै छ भने त्यसलाई स्मल s1 मान्नु होला। भ्यारिएन्स भनेपछि s1 स्क्वायर हुने भयो हैन। अब स्याम्पल स्ट्यान्डर्ड डेभिएसनलाई s1 मान्ने हो भने त्यसको स्क्वायरलाई भ्यारिएन्स भनिन्छ। त्यही भएर दिएकोलाई स्मल s1 को सिम्बल मान्ने, हामीले क्यालकुलेट गरेर निकाल्नु पर्यो भने क्यापिटल s1 मान्ने। त्यसो भने के फरक हो त यो दुईटामा भन्दाखेरि, तपाईले स्मल s1 दियो भने क्यापिटल s1 निकाल्न पनि सक्नुहुन्छ। त क्यापिटल s1 कसरी निकाल्ने, स्मल s1 इन्टु के अरे n1 इन्टु स्मल s1 को होल स्क्वायर अपन n-1 गर्नुभयो भने क्यापिटल s1 स्क्वायर पनि निकाल्न सक्नुहुन्छ। यदि तपाईलाई क्वेसनमा आफै स्याम्पल स्ट्यान्डर्ड डेभिएसन दिएको रहेछ भने तपाईँ क्यालकुलेट गरेर निकालेको स्ट्यान्डर्ड डेभिएसनको स्क्वायर s1 स्क्वायर निकाल्ने फर्मुला यस्तो रहेछ। हेर्नुहोस् है, n1 इन्टु s1 स्क्वायर अपन n1-1 भने जस्तै जसरी हामीले s1 मा कुरा गर्यौं नि, त्यसै गरी हामी s2 मा पनि s2 भनेको के त, स्मल s2 भनेको त्यो के हो त, गिभन स्याम्पल भ्यारिएन्स हो। अनि फेरि क्यापिटल s2 भनेको क्यालकुलेटेड स्याम्पल भ्यारिएन्स हो। यो पार्ट तल्लो स्टेपमा लेख्नुपर्ने, मैले माथि नै लेखेछु। s2 स्क्वायर इक्वल टु n2 इन्टु s2 को होल स्क्वायर अपन n2-1। अब स्मल s2 दिएको छ भने क्यापिटल s2 निकाल्ने फर्मुला यो क्यापिटल s1 र s2 निकाल्ने फर्मुलाहरू धेरै छन्, त्यो पछाडि तल पनि आउँछन्। तर तपाईलाई यहाँ मैले के को मात्र फर्मुला याद गर्न लाएँ भने, यदि स्याम्पल स्ट्यान्डर्ड डेभिएसन स्मल s1 पहिलो ग्रुपको दिएको छ भने क्यालकुलेटेड के हुन्छ स्ट्यान्डर्ड डेभिएसन क्यापिटल s1 निकाल्न सकिन्छ। त्यहाँबाट भ्यारिएन्स स्क्वायर गर्यौं भने भ्यारिएन्स हुन्छ हो। यो दुईवटा फर्मुलाहरू पहिला याद गर्नुस्। क्वेसनमा एभाइलेबल छ भने हामीले क्यालकुलेट गरिसके पछाडिको क्यापिटल s1 र s2 चाहिन्छ। क्यापिटल s1 र s2 भएपछि बल्ल टेस्ट स्ट्याटिस्टिक्स निकाल्न सक्छौं। टेस्ट स्ट्याटिस्टिक्स निकाल्ने बेला डाटा दिएको छ भने सिधै फर्मुला लगाउँछौं। डाटा दिएको छैन र यदि स्याम्पल भ्यारिएन्स दिएको छ भने यो फर्मुला लगाएर क्यापिटल s1 र s2 को भ्यालु निकाल्नुपर्छ। त्यही भएर यहाँ सिम्बलमा नै लगेर मैले यो दुईवटा कुराहरू एक्सप्लेन गरेँ है। अब यसपछि सिग्मा 1 स्क्वायर भनेको पपुलेसन भ्यारिएन्स अफ फर्स्ट ग्रुप, सिग्मा 2 स्क्वायर भनेको पपुलेसन भ्यारिएन्स अफ सेकेन्ड ग्रुप। यो लास्टको दुईवटा सिम्बल किन मानेको भने, हामीलाई नल हाइपोथेसिस लेख्ने बेलामा तपाईँ सिंगल मिन टेस्ट लेख्ने बेला म्यू इक्वल टु म्यू नट लेख्नुहुन्थ्यो, त्यो म्यू भन्ने त्यहाँ थिएन के, तपाईँ एजुम गर्नुहुन्थ्यो। अनि डिफरेन्स अफ 2 मिन लेख्ने बेला म्यू 1 इक्वल टु म्यू 2 लेख्नुहुन्थ्यो, त्यो म्यू 1 र म्यू 2 पनि त्यहाँ थिएन, एजुम गर्नुहुन्थ्यो। अहिले यहाँ सिग्मा 1 र सिग्मा 2 हुँदैन, त्यसलाई हामी एजुम गर्नुपर्छ। त्यो एजुम गरेर हामी नल हाइपोथेसिसमा के लेख्छौँ भन्दाखेरि सिग्मा 1 स्क्वायर इक्वल टु सिग्मा 2 स्क्वायर भन्ने एउटा एप्रोच होला। अब सिग्मा 1 स्क्वायर इज नट इक्वल टु सिग्मा 2 स्क्वायर भनेको अर्को एप्रोच होला हो। त्यो एप्रोच अनुसार
हामी अगाडि जानको लागि यो लास्टका दुईवटा सिम्बल लेखौँ। यो हाइपोथेसिस टेस्टिङमा हाइपोथेसिस गर्नको लागि टोटल पपुलेसनमा गरिएको एजुम्सन हो। यति सिम्बल भएपछि हामीलाई यो भ्यारिएन्स रेसियो टेस्टको लागि पुग्छ। यहाँ तपाईँ याद गर्नुपर्ने स्मल यासन हो कि क्यापिटल यासन, निकै केयर हुनु होला। सर किन क्यालकुलेटर किन निकाल्नु पर्छ सर? नदियो भन्ने मात्रै? यस्तो छ, टेस्ट स्ट्याटिस्टिक्सको फर्मुला लेख्ने बेला क्यापिटल यासनमा मात्र लेख्छौँ हामीले हो। त्यसकारण हामीले यदि दियो भने त्यो स्मल यासन हो, त्यसलाई फेरि केमा कन्भर्ट गर्नु पर्यो? क्यापिटल यासनमा कन्भर्ट गरेर बल्ल हामी त्यहाँनिर फर्मुला लगाउँछौँ क्या। किनकि क्यापिटल यासन हामी सिधै निकाल्न सक्छौँ। कुनै स्याम्पल डाटा दियो भने त्यो क्यापिटल यासनको फर्मुला हामी तल लेखेका छौँ। अब यो अल्टरनेटिभ उपाय मात्रै हो कि क्यालकुलेटेड भ्यालु जस्तो हामीले गिभन भ्यालुबाट क्यालकुलेटरमा कसरी लैजाने भन्ने उपाय मात्र हो यो। अब यसलाई एउटा यो कुरा याद गरेर जानुहोस्, गिभनमा आफै त्यो क्वेसनमा आफै गिभन छ भने अब त्यसमा क्यालकुलेटरमा कसरी चेन्ज गर्ने, यो चेन्ज गर्ने आधार हो है। ल अब यसपछि तपाईँलाई त टेस्ट भन्दा बित्तिकै त यसका स्टेपहरू याद गर्नु पर्यो। कुन कुन स्टेप लगाएर हामी अगाडि जाने भन्ने कुरा ल हेर्नुहोस्। पहिलो स्टेप सेट द नल हाइपोथेसिस। यो तपाईँहरू एकदम विज्ञ हुनुहुन्छ। पहिलो स्टेप नल हाइपोथेसिस हो भन्ने कुरा। अब यसमा के रहेछ, भ्यारिएन्स रेसियो टेस्टमा भ्यारिएन्सको टेस्ट गर्ने हो। दुईटा डाटाको भ्यारिएन्स सेम छ भन्नु नै हाम्रो एजुम्सन हुन्छ। भनेपछि अब सिग्मा 1 स्क्वायर इक्वल टु सिग्मा 2 स्क्वायर इज इक्वल टु यो लास्टको सिग्मा तपाईँ लेख्न पनि सक्नुहुन्छ, नलेख्न पनि सक्नुहुन्छ। मैले त्यो एससी गुप्ताको बुक हेर्दै गर्दाखेरि यो सिग्मा स्क्वायर लेखेको रहन्छ। फेरि हाम्रो बुकमा के गरेर भन्दाखेरि सिग्मा 1 स्क्वायर र सिग्मा 2 स्क्वायर कुनै एउटा भ्यालुसँग बराबर छ भन्ने एप्रोच अनुसार सिग्मा स्क्वायर पनि लेखेछ। फेरि बुकमा छ, हाम्रो यहाँ भएन भन्नुहुन्छ भनेर मैले यहाँ राखेको। यो लेखिराख्नु आवश्यक छैन। यो दुईवटा भ्यालु के सिग्मा 1 र सिग्मा 2 बराबर छ भन्ने एप्रोच नल हाइपोथेसिस हो। सिग्मा 1 र सिग्मा 2 बराबर छैन भनेको यो अल्टरनेटिभ हाइपोथेसिस हो। यसरी बुझ्दिनु होला। यो बुकमा राखेको हुनाले मैले पनि यहाँ राखेको है। यो सिग्मा भनेको के गर्ने, यो सिग्मा 1 पनि सिग्मा 2 पनि बराबर भएको भ्यालु के हो त भन्दा सिग्मा हो भन्न खोजेको यसमा, अरू केही पनि हैन। अब एप्रोच तपाईँले के बुझ्नुहोस् भने नल हाइपोथेसिस भनेको दुईवटैको भ्यारिएन्स एउटै छ। देयर इज नो सिग्निफिकेन्ट डिफरेन्स बिट्विन टु पपुलेसन भ्यारिएन्स हो। यो ल्याङ्ग्वेज लेखे पनि हुन्छ तपाईँ। यो पहिलो नल हाइपोथेसिस। दोस्रो सेट द अल्टरनेटिभ। अब यसको विकल्प के त? अब यसमा तपाईँहरू के अरे सधैँ यो लेस देन ग्रेटर देन लेखिराख्नु आवश्यक छैन। यसमा सरासर दुईवटाको देयर इज अ सिग्निफिकेन्ट डिफरेन्स बिट्विन टु पपुलेसन भ्यारिएन्स। अल्टरनेटिभ हाइपोथेसिस जहिले पनि इज नट इक्वल टु हुन्छ। यसमा सजिलो भयो। अब यसमा दिमाग खेलाइराख्नु पर्दैन। कम्पेरिटिभ बोर्ड छ छैन त्यो सबै कुरा अब हामीले यसलाई मिनिमाइज गरेर अगाडि बढ्दा हुन्छ। किनभने एफ टेस्टभित्रको सेलेक्टेड मात्रै यहाँ राखिदिएको छ क्या। एफ टेस्ट निकै भाग छ, हामीले पढ्नु पर्ने कुरा सजिलो मात्र राखेको छ, त्यही भएर यसमा हामीले अन्यथा लिनु परेन। अब के हुन्छ, नल टेस्ट भन्दाखेरि सिग्मा 1 स्क्वायर इक्वल टु सिग्मा 2 स्क्वायर। अल्टरनेटिभ हाइपोथेसिस भनेको के अरे नल हाइपोथेसिस सिग्मा 1 स्क्वायर इक्वल टु सिग्मा 2 स्क्वायर। अल्टरनेटिभ भनेको सिग्मा 1 स्क्वायर इज नट इक्वल टु सिग्मा 2 स्क्वायर हुनु पर्यो। अर्थात् ल्याङ्ग्वेजमा लेख्नुहुन्छ भने यसरी लेख्नुहोस्। अब तपाईँहरूको मेन च्यालेन्जिङ पार्ट भनेको के हो त? टेस्ट स्ट्याटिस्टिक्सको फर्मुला सम्झने। हरेक टेस्टमा त्यो र डिग्री अफ फ्रिडम हुने ठाउँमा डिग्री अफ फ्रिडम नत्र टेबुलेटेड भ्यालु कसरी हेर्ने भन्ने योजना बनाउनुपर्छ। यो क्यालकुलेटेड भ्यालु हो टेस्ट स्ट्याटिस्टिक्स भनेको। अर्को टेबलमा हेरेपछि टेबुलेटेड भ्यालु दुईवटा भएपछि त तपाईँहरू कम्पेयर गर्न सकिहाल्नुहुन्छ, कन्क्लुजनमा पुग्न सक्नुहुन्छ। त्यसै कारण यहाँ तीनवटा मेथड छन्। हेर्नुहोस् है, अब टेस्ट स्ट्याटिस्टिक्सभित्र टेस्ट स्ट्याटिस्टिक्स अहिले हामी एफ टेस्टमा छौँ। जस्तो जेड टेस्टमा क्यालकुलेटेड जेड हुन्थ्यो, टी टेस्टमा क्यालकुलेटेड टी हुन्थ्यो। भनेपछि यहाँ क्यालकुलेटेड एफ आउनु पऱ्यो नि। हो त्यो एफको भ्यालु कसरी निकाल्ने हेर्नुहोस् है। यो क्यापिटल S1 होल स्क्वायर अपन क्यापिटल S2 को होल स्क्वायर भनेपछि पहिलो ग्रुपको क्यालकुलेटेड स्याम्पल भ्यारिएन्स अपन दोस्रो ग्रुपको क्यालकुलेटेड स्याम्पल भ्यारिएन्स हुँदो रहेछ कति बेला? इफ कन्डिसन छ यहाँ S1 स्क्वायर इज ग्रेटर देन S2 स्क्वायर, पहिलोको भन्दा दोस्रोको ठुलो रहेछ भने भ्यारिएन्स यो टेस्ट स्ट्याटिस्टिक्समा भ्यारिएन्स रेसियो टेस्टमा एफ भनेको क्यापिटल S1 होल स्क्वायर अपन क्यापिटल S2 को होल स्क्वायर हुँदो रहेछ। अब यदि यस्तो होइन भने के हुनुपर्छ भन्दाखेरि क्यापिटल एफ भनेको क्यापिटल S2 को होल स्क्वायर अपन क्यापिटल S1 को होल स्क्वायर हुन्छ कति बेला? S2 को होल स्क्वायर इज ग्रेटर देन S1 को होल स्क्वायर। अब यसमा याद गरिदिनु होला है, यो एफ भनेको के रहेछ? जुन ठुलो छ त्यसलाई माथि राख्नु पर्ने रहेछ। जहिले पनि न्युमेरेटर ठुलो हुनुपर्ने रहेछ, डिनोमिनेटर सानो हुनुपर्ने रहेछ।
त्यही भएर अब तपाईहरु सबभन्दा पहिला S1 र S2 क्याल्कुलेट गर्नुहुन्छ। S1 र S2 क्याल्कुलेट गरिसके पछाडी F भनेको के हुन्छ? S1 स्क्वायर ठुलो छ भने माथि S1 स्क्वायर तल S2 स्क्वायर, S2 स्क्वायर ठुलो छ भने माथि S2 स्क्वायर तल S1 स्क्वायर को भ्यालु जति आउँछ त्यो नै के हो त? भ्यारिएन्स रेशियो टेस्टको क्याल्कुलेटेड भ्यालु हो। यो क्याल्कुलेट गर्ने बेलामा तपाई पहिलो काम क्यापिटल S1 र S2 निकाल्नै पर्यो। क्यापिटल S1 निकाल्नको लागि डाटा दिएको छ भने यहाँ फर्मुलाहरु छ नि। डाटा दिएको छैन गिवन छ भने मैले माथि नै लेखिसकेँ। गिवन भएको केसमा के गर्नुहुन्छ? n1 S1 स्क्वायर अपन n1 - 1 अनि n2 S2 स्क्वायर अपन n2 - 1 भन्नुहुन्छ। यदि यसरी गिवन छैन भने तपाईलाई डाटा दिन्छ। डाटा दियो भने तपाई एक्चुअल मिन मेथड अनुसार गर्नुहुन्छ। यहाँ भएको यो फर्मुला लगाउनुस्। S1 स्क्वायर भनेको के रहेछ? 1 अपन n1 - 1 x1 - x1 बार को होल स्क्वायर, अथवा तपाईले डाइरेक्ट मेथड लाउन चाहनुहुन्छ 1 अपन n1 - 1 समेसन x1 को होल स्क्वायर माइनस समेसन x1 होल स्क्वायर अपन n1 भन्ने हुन्छ। अथवा सर्टकट मेथड लाग्न चाहनुहुन्छ भने 1 अपन n1 - 1 समेसन d1 होल स्क्वायर माइनस समेसन d1 को होल स्क्वायर अपन n1, जहाँ d1 भनेको x1 - a1 a1 भनेको एजुम मिन हो। अब डाटा फर्स्ट। त्यस्तै दोस्रोमा n1 भन्ने ठाउँमा 2 लेखेपछि सबै यसरी छ भनेपछि तपाईलाई यदि स्याम्पल भ्यारिएन्स दिएको छ भने त्यसलाई क्याल्कुलेटरमा कन्भर्ट गर्ने। हामी सुरुमा भन्यौं दिएको छैन भने डाटा दिन्छ। डाटा दिइसकेपछि यिनी फर्मुलाहरु लगाएर S1 र S2 पहिला निकाल्नुहुन्छ। S1 र S2 निकालिसकेपछि S1 स्क्वायर र S2 स्क्वायर निकालिसकेपछि अनि F भने के त? जुन ठुलो छ त्यसलाई माथि राख्नुहुन्छ, जुन सानो छ त्यसलाई तल राख्नुहुन्छ। अब यो याद गर्नु पर्यो। यो टेस्ट स्ट्याटिस्टिक्स भित्र F को भ्यालु निकाल्न सक्ने हुनु पर्यो। यो तेस्रो स्टेप भयो। यसपछि हाम्रो चौथो स्टेप भन्नुस् त। जस्तो यसमा क्याल्कुलेटेड निकालेर अनि फर्मुला चाहिँ स्मल राख्ने हो। फर्मुला स्मल हैन नि यो के ब्राकेट भित्र लेख्दै गर्दाखेरि सानो साइज सानो देखियो। यो क्यापिटल नै हुने, स्मल प्रयोग भएको छैन। सबै क्यापिटल होइन। F भनेको क्यापिटल S1 होल स्क्वायर अपन क्यापिटल S2 को होल स्क्वायर हो। यहाँ साइज सानो देखिएछ कि यसमा नजोकिनु होला है। F भनेको सबै क्यापिटल हो। सरी स्मल लेटर र क्यापिटल लेटरले डिनोट गर्न भन्दा अरु नै दुई थरी अल्फाबेट युज गरे देखिन सजिलो हुन्थ्यो के झुक्किन्थेन। त्यस्तो गर्न मिल्दैन र? मज्जासँग मिल्छ। फेरि बुकको एक्जाम्पल हेर्नु नि होला। अनि त्यहाँ हेर्दाखेरि त्यहाँ स्मल S1 र क्यापिटल S1 लेखेको छ। फेरि मैले A र B लेखिदिएँ भने तपाईहरुलाई त चारवटा चाहिँ सम्झिनु पर्ने भयो नि त। अब बुकको एक्जाम्पल हेर्दाखेरि यहाँ पनि बरु कम्तीमा यही त भन्दिएपछि तपाई एक्जाम्पल हेर्दा नि झुकिनुहुन्न नि भनेर मैले त्यहीको सिम्बल राखिदिएको हो। तर फेरि हामीले लेख्ने बेलामा नि कतै क्यापिटल लेख्ने ठाउँमा स्मल, स्मल लेख्ने ठाउँमा क्यापिटल त्यस्तो नि हुँदो रहेछ के। अब तपाईहरु के याद गर्दिनुहोस् भने त्यही भएर त मैले यति बेर त स्मल र क्यापिटलमा स्मल र क्यापिटलै बोलिरहेको छु के म। जस्तो तपाईहरुलाई F स्ट्याटिस्टिक्सको क्याल्कुलेटेड भ्यालु निकाल्ने बेला क्यापिटल मात्र प्रयोग हुन्छ। तर कहिलेकाहीँ उले क्वेशनमा आफै दियो भने त्यसलाई स्मल सिम्बलमा लेख्नु होला र क्यापिटलमा कन्भर्ट गर्नु होला। भन्नाले स्मलमा लेख्ने हो भन्ने थाहा हुँदा हुँदै नि अब त्यो उसमा बीचमा त्यो एउटै अल्फाबेटलाई ठ्याक्क कतै क्यापिटल कतै अब क्यापिटल लेख्नु पर्ने ठाउँमा स्मल त्यस्तो हुन्छ। यस्तो गर्नु न। अब त्यो कुरा हामीले बुझिहाल्छौं। अब तपाईले कुनै अर्को सिम्बल ल्याङ्ग्वेज पहिला लेख्नुहोस्। क्याल्कुलेटेड भ्यारिएन्स भन्नुहोस्, त्यसलाई A लेख्नुहोस्। अनि त्यसपछि के हुन्छ? गिवन भ्यारिएन्स भन्नुहोस्, त्यसलाई B लेख्नुहोस्। ल B बाट A निकाल्न छ भने हामी बुझिहाल्छौं। तपाईलाई जस्तो सिम्बल ठिक हुन्छ त्यस्तो लेख्नुहोस्। अब तपाई आफूमा भर पर्ने भयो। अब मैले बुकमा भए अनुसार भन्दिए है यहाँ मैले। के छ अगाडि जाउँ? हुन्छ। अब अर्को स्टेप छ हेर्नुस् त। अर्को स्टेप तपाईहरु सर ब्याक फर्कियौ न सर। ल भन्नुस्। यसमा जस्तो S1 स्क्वायर छ नि सर। हजुर। S1 स्क्वायर अगाडि पनि निकालिएको थियो नि सर, दिएन भनेर अझै भन्दा अगाडिको स्लाइडमा पनि देखाउनु भएको थियो नि एउटा फर्मुला। हजुर हजुर। यो र त्यसमा के फरक छ सर? यस्तो भयो। यो स्मल S1 भनेको तपाईलाई डाटा दिँदैन के। त्यहाँ क्वेशन पढ्दाखेरि सर र भ्यारिएन्स भनेर त्यही भनेको हुन्छ। हजुर। त्यो क्वेशनले आफै भनेकोलाई गिवन स्याम्पल भ्यारिएन्स भनेर भन्यो। यहाँ हेर्नुस् है, गिवन भन्ने वर्ड छ। उले आफै दियो भने स्मल S1, उले आफै डाटा मात्र दिएर तपाई क्याल्कुलेट गर्नु भने यहाँ क्याल्कुलेटेड स्याम्पल भ्यारिएन्स भन्यो। हेर्नुस् है, तपाईले हिसाब गरेर निकाल्नु भयो भने त्यसलाई क्यापिटल S1, अनि तपाईले हिसाब नगरिकिन आफै भ्यारिएन्स भनेर क्वेशनले दिएको छ भने त्यसलाई स्मल S1। स्मल S1 दियो भने क्यापिटल S1 मा कन्भर्ट गर्ने यो फर्मुला हो। किनकि क्यापिटल S1 नभएसम्म हामीले क्याल्कुलेटेड F निकाल्न सकेनौ क्या। हो त याद गर्नुस् भनेर यहाँ लेखेको।
अनि सेकेन्ड स्लाइडको S1 स्क्वायर निकाल्नु भयो नि अब के गर्ने अब तपाईलाई डाटा दियो तपाईले जस्तो x1 भनेको सर 4 6 9 8 यसरी डाटा दियो के तपाईलाई टेबल दियो स्याम्पल हो त्यति बेला x1 भयो भने तपाई s1 निकाल्न सक्नुहुन्न रहेछ नि 1/n1 - 1 x1 - x1 बारको होल स्क्वायर गर्नुभयो अथवा 1/n - 1 n1 - 1 समेसन x1 को होल स्क्वायर माइनस समेसन x1 को होल स्क्वायर बाइ n1 गर्नुभयो अथवा 1/n1 - 1 समेसन d1 स्क्वायर माइनस समेसन d1 को होल स्क्वायर बाइ n1 गर्नुभयो जुन गर्दा पनि भ्यालु एउटै आउँछ तपाई डाटा स्याम्पल डाटा दिएर तपाई आफै फर्मुला लगाएर निकाल्नु पर्यो भने यो फर्मुला लगाएर सिधै क्यापिटल S1 निकाल्नुहुन्छ यदि क्वेशनमा आफै स्याम्पल भेरिएन्स भनेर भनेको छ भने त्यो स्मल S1 हो त्यसलाई कन्भर्ट कहाँबाट गर्नुहुन्छ भन्दाखेरि यिनी दुईटा फर्मुलाबाट गर्नुहुन्छ भनेको ए बुझेँ सर बुझेँ ल अब केही कन्फ्युजन छ भने बोल्दै जानुस् भने हामी स्टेप थोरै अगाडि बढाउँछौँ केही छ भने बोल्नुस् ल हामी कहाँ स्टेप 4 मा पुगेका थियौं हैन स्टेप 4 मा हामी के लेख्यौं यसलाई अन्यथा छैन लेभल अफ सिग्निफिकेन्स अल्फा भनेको यहाँ 1 र 5% भन्दा बढीको टेबलै दिएको छैन कि तपाईलाई 1% दिन्छ कि 5% दिन्छ दिएकै हुन्छ नदिए 5% आफै याद गर्नुहुन्छ 1% अर्थात 5% यहाँ लेखियो 5% और गिवन लेखेको भने कुरा उही हुन्थ्यो यहाँ 1 र 5 बाहेकको आउँदै आउँदैन किन टेबल हामीलाई दिने बेला 1% र 5% को टेबल जेनेरेट गरेर हामीलाई मैले भने अगाडि नै भनिहालेँ एफ टेस्ट भनेको अलि धेरै भास्ट भएको तर यहाँ सिलेक्टेड मात्र पढ्नु भएको हुनाले हामीलाई 1% र 5% को मात्र टेबल दिने त्यसलाई हेर्ने अगाडि बढ्ने भन्ने छ त्यही अब यसमा हामीलाई टेन्सन लिनु परेन त्यो क्वेशनमै हुन्छ भएन भने 5% आफै सोच्नुहुन्छ अनि डिग्री अफ फ्रिडम अब अगाडिको मैले एफ निकाल्ने बेलामा एउटा कुरा निकै जोड गरेको थिएँ याद छ तपाईहरुलाई जुन ठुलो छ त्यसलाई माथि राख्नुस् भनेको थिएँ एफ निकाल्ने बेला s1 ठुलो भयो s1 स्क्वायर अपन s2 स्क्वायर अनि s2 ठुलो भयो भने s2 स्क्वायर बाइ s1 स्क्वायर भनेको थिएँ नि मैले अब डिग्री अफ फ्रिडम पनि यहाँ फरक पर्छ न्युमिनेटरमा जुन छ त्यसैको फर्स्टमा राखिन्छ पहिलो कोअर्डिनेट न्युमिनेटरको माथि जुन छ त्यो पहिलो कोअर्डिनेट हो अनि तल जुन छ त्यसलाई दोस्रो कोअर्डिनेट भनिन्छ भनेपछि डिग्री अफ फ्रिडममा हेर्नुस् त तपाई क्याल्कुलेटेड स्ट्याटिस्टिक्स भित्र s1 र s2 निकालिसकेपछि जुन ठुलो छ त्यसलाई आधार मानेर तपाई क्याल्कुलेटेड f निकाल्नुहुन्छ हो निकाल्ने बेला s1 ठुलो रहेछ भने डिग्री अफ फ्रिडम n1 - 1 n2 - 1 लेख्नुहुन्छ यदि s2 ठुलो रहेछ भने त्यहाँ क्याल्कुलेटेड f निकाल्ने बेला s2 होल स्क्वायर अपन s1 होल स्क्वायर लेख्नुहुन्थ्यो त्यति बेला डिग्री अफ फ्रिडम के हुन्छ n2 - 1 n1 - 1 हुन्छ अथवा डिग्री अफ फ्रिडम भनेको के रहेछ न्युमरेटर कमा डिनोमिनेटर न्युमरेटरको नम्बर अफ नम्बर अफ आइटम -1 अनि डिनोमिनेटरको नम्बर अफ -1 भन्न खोजेको यहाँ मैले यो पार्ट किन राखेँ भने डीएफ भनेको न्युमरेटर कमा डिनोमिनेटर भनेर पछाडी टेबल हेर्ने बेला न्युमरेटर कुन हो डिनोमिनेटर को छुट्याउनु पर्छ के तपाईले टेबल हेर्ने बेलामा न्युमरेटर कुन हो डिनोमिनेटर कुन हो भनेर छुट्टिएन भने टेबल हेर्न सक्नुहुन्न त्यसकारण अब यहाँ n1 - 1 पहिलो न्युमरेटर रहेछ दोस्रो डिनोमिनेटर रहेछ भन्ने कुरा याद गर्दिनुस् पहिलो केसको लागि दोस्रो केसलाई नि के हुन्छ पहिलो न्युमरेटर नै हो दोस्रो डिनोमिनेटर हो कुन हो भन्ने कुरा तपाईलाई क्याल्कुलेटेड स्ट्याटिस्टिक्सबाट पनि यसलाई डिग्री अफ फ्रिडमलाई इफेक्ट गर्ने भयो त्यो याद गर्नु पर्यो है तपाईहरु डिग्री अफ फ्रिडम कसरी लेख्ने s1 ठुलो छ भने n1 - 1 n2 - 1 s2 ठुलो छ भने n2 - 1 n1 - 1 लेख्नु पर्यो अनि बल्ल हामी टेबल हेर्न सक्छौं अब यस पछाडी अर्को स्टेप के थियो लेभल अफ सिग्निफिकेन्स डिग्री अफ फ्रिडम पछाडी अब त तपाई टेबुलेटेड भ्यालु निकाल्नु पर्यो जसलाई क्रिटिकल भ्यालु पनि भन्छ है अहिलेसम्म यो वर्ड हामी प्रयोग गरेनौं कहिलेकाहीँ फेरि झुकिनु होला त्यो टेबुलेटेड भ्यालुलाई क्रिटिकल भ्यालु पनि भन्छ अब यसको कसरी निकाल्ने त अब तपाईहरुको बुकको पछाडीपट्टि एउटा टेबल छ सबैले त्यो टेबलमा जानुस् त मैले यहाँ त्यो टेबलको फोटो खिचेर राखेन छु तपाईहरुको सबैको हातमा बुक त छँदै छ नि ल एक पटक पछाडी गएर एफ डिस्ट्रिब्युसन भन्ने 361 पेजमा हेर्नुस् त सबैले त सबैले त्यहाँ पुग्न छ नि बल्ल अगाडि बढौँला र 62 दुईटामा एउटा 0 पोइन्ट कतिमा छ 0.01 भनेपछि 1% मा छ अर्को 0.05 भनेको छ 5% मा छ यो दुईटा भन्दा माथि तपाईहरुलाई दिन सक्दैन अब तपाईहरुको हेरिसक्नु भयो सबैले 361 र 62 पेज टेबल s1 र टेबल s2 देख्नु भयो हैन
देख्नुभयो कि भएन ल भन्नुहोस् त। देखिएछ सर। ल अब त्यसो भने तपाईँ यो टेबुलेटेड भ्यालु हेर्ने बेलामा मैले सबभन्दा पहिला त्यहाँ के लेखेँ, फाइन्ड द टेबुलेटेड भ्यालु अफ एफ विथ द हेल्प अफ अल्फा सिग्निफिकेन्ट लेभल एन्ड डिग्री अफ फ्रिडम डिएफ। यो अल्फा र डिएफ नभएसम्म त हामी के हेर्न सकेनौँ, भ्यालु हेर्न सकेनौँ। अल्फाले केलाई जनाउँछ कि 1% कि 5%। सबभन्दा पहिला मैले यहाँ के लेखेको छु भने 5% को लेखेको छु। 5% भनेपछि यो S2 भन्ने टेबलमा हेर्नुहोस्, S2 भन्ने टेबल हेर्दै गर्दाखेरि डिग्री अफ फ्रिडम मैले कति राखेँ यो इमेजिन गरेको है मैले। यो त डिग्री अफ फ्रिडम त तपाईँहरू माथिबाट निकाल्नुहुन्छ कि N1 - 1 N2 - 1 हो कि N2 - 1 N1 - 1 हुन्छ। मैले यहाँ के इमेजिन गरेँ, एउटा 3 र 10 भन्ने यदि डिग्री अफ फ्रिडम भयो भने एफ टेबुलेटेड भ्यालु कति हुन्छ हेर्नुहोस् है। 3 10 मा 3 ले न्युमिनेटरलाई जनाउँछ, 10 ले डिनोमिनेटरलाई जनाउँछ भन्ने याद गर्नु होला। अब टेबल हेर्ने बेला त्यहाँ डिनोमिनेटर र न्युमिनेटर भन्दैकै छ होला, हेर्नुहोस् त। डिएफ डिनोमिनेटर भनिदियो, भर्टिकल लाइन के रहेछ डिनोमिनेटर रहेछ। अनि फेरि डिग्री अफ फ्रिडम फर द न्युमिनेटर भन्यो, त्यहाँनिर सरी होराइजन्टल लाइन ठाडो मुख भएकोलाई डिनोमिनेटर भनेको रहेछ, तेस्रो मुख भएकोलाई के भन्यो रहेछ न्युमिनेटर भन्यो रहेछ। त्यो त्यहाँ प्रष्ट देख्नुहुन्छ हैन। अब त्यसमध्ये पहिलोलाई के भन्यो यहाँ न्युमिनेटर भन्यो। ल पहिलो न्युमिनेटर भनेपछि 3, न्युमिनेटर 3 रहेछ भनेपछि तेस्रोतिर है त्यहाँ के भनेको छ हेर्नुहोस्, डिग्री अफ फ्रिडम फर न्युमिनेटर भनेपछि तेस्रोतिर लेखेको छ नि, तेस्रोतिर 3 हुनुपर्ने। अनि ठाडोतिर कति हुनु पर्यो 10 हुनु पर्यो। अब 3 र 10 को इन्टरसेक्टिङ पार्टमा जानुहोस्, भ्यालु कति छ हेर्नुहोस्, देख्नुभयो तपाईहरुले 3 र 10 को भ्यालु कति छ 3.71 3.71 छ। हो त्यहाँ तपाईहरु आफै गएर भेट्नु पनि त्यसलाई। यस्तै 1% मा हेर्नुहोस् त 7 र 6 मा कति छ। 1% भनेको अगाडिको H1 भन्ने टेबलमा, H1 भन्ने टेबलमा 7 र 6 हेर्नु होला 8.26 8.26। अब यसरी भ्यालु हेर्न सक्नुहुन्छ नि तपाईहरुले। हजुर। ल यसरी भ्यालु हेर्नु भयो भने माथि डिग्री अफ फ्रिडम छुट्याइसकेपछि टेबल हेर्न सजिलो छ। अब टेबल हेरिसकेपछि हामी कन्क्लुजनमा जान्छौँ। कन्क्लुजन त यो भन्दा पहिला जे गर्नुभएको थियो त्यही हो। एफ क्याल्कुलेटेड भ्यालु एफ टेबुलेटेड भ्यालु भन्दा सानो अथवा बराबर छ भने टेस्ट इन्सिग्निफिकेन्ट हुन्छ। अब इन्सिग्निफिकेन्ट भनेको के हो त, टेस्ट इन्सिग्निफिकेन्ट भनेको H0 तपाईले हाइपोथेसिस जे गर्नुहुन्छ त्यो स्वीकार्यो भन्ने हुन्छ, नल हाइपोथेसिस एक्सेप्टेड भयो। अदरवाइज त्यो भन्दा फरक यहाँ मैले अर्को सेन्टेन्स लेखिन कि अदरवाइज भनेको एफ क्याल्कुलेटेड भ्यालु एफ टेबुलेटेड भ्यालु भन्दा ठुलो हुन्छ भने त्यति बेला के हुन्छ H1 इज एक्सेप्टेड। हैन भने पहिला H0 एक्सेप्ट हुन्छ के भएमा एफ को क्याल्कुलेटेड भ्यालु एफ को टेबुलेटेड भ्यालु भन्दा सानो अर्थात बराबर भयो भने H0 एक्सेप्ट, हैन भने H1 एक्सेप्ट। कन्क्लुजन त यही लेख्नु त जहिले पनि। यति भएपछि हामी अगाडि बढ्न सक्छौँ। अब तपाईहरुलाई यहाँनेर च्यालेन्जिङ पार्ट के देख्नु भयो त, मात्र के देख्नु पर्यो सबभन्दा पहिला त तपाई क्वेशनै बुझ्नु पर्यो। त्यहाँ यो भ्यारिएन्स निकाल्ने बेला डाटा दिएको हो कि आफै स्याम्पल दिएको भन्ने कुरा बुझ्नु पर्यो। स्याम्पल भ्यारिएन्स दिएको, त्यो स्याम्पल भ्यारिएन्स दिएकै रहेछ भने क्याल्कुलेटेड भ्यारिएन्स निकाल्नु पर्यो यो फर्मुला लगाएर। अनि यदि डाटा दिएको रहेछ भने यहाँ मध्येको कुनै एउटा चुज गर्नुस्। एक्चुअल मिन मेथड प्रयोग गर्न सक्नुहुन्छ, डाइरेक्ट मेथड प्रयोग गर्न सक्नुहुन्छ, सर्टकट मेथड प्रयोग गर्न सक्नुहुन्छ। कुनै एउटा फर्मुला लगाएर क्यापिटल H1 र क्यापिटल H2 निकाल्नु भयो भने त्यहाँबाट एफ स्ट्याटिस्टिक निकाल्न सकिन्छ। किनकि H1 र H2 नभएछ भने एफ आउँदैन। एफ निकाल्नको लागि H1 ठुलो छ भने H1 लाई माथि राख्नुस्, H2 लाई तल राख्नुस्। H2 ठुलो छ भने H2 लाई माथि राख्नुस्, H1 लाई तल राख्नुस्। त्यही अनुसारको के हुन्छ क्याल्कुलेटेड एफ आउँछ, त्यही अनुसारको डिग्री अफ फ्रिडम आउँछ। अनि क्याल्कुलेटेड एफ र टेबुलेटेड एफ भयो भने त तपाईहरुले सरासर कन्क्लुजन दिन सक्नुहुन्छ। अब यो मैले जे बताएँ नि अहिलेसम्मको प्रोसेस, यसलाई एउटा एक्जाम्पल हेरौँ न। सर एफ टेस्ट को भनेर चिन्ने क्वेशन केही छ सर यसमा? यहाँ एफ टेस्ट भन्नाले त सुरुमै मैले भने भ्यारिएन्स रेशियो टेस्ट एफले अहिले हामीले पढ्नुपर्ने यति मात्र छैन है। भ्यारिएन्स अहिलेसम्म तपाईले भ्यारिएन्स टेस्ट गर्नु भएन कि भ्यारिएन्स सिग्मा स्क्वायरलाई टेस्ट गर्नुभएको थियो यो भन्दा पहिला कुनै टेस्ट? हैन सर। अब आधार यही छ। तपाई एफ टेस्ट जान्नको लागि भ्यारिएन्सलाई टेस्ट गर्नु पर्यो भने एफ टेस्ट रहेछ। अनि सेभरल मिन दुईवटा भन्दा बढीलाई सेभरल मिन भनिन्छ है।
दुईवटा भन्दा बढी मिन टेस्ट गर्नु पर्यो भने एफ टेस्ट लगाउने भन्ने राख्दिनुस्, त्यहाँभन्दा अरु केही कन्फ्युजन हुनु पर्दैन यहाँ। सर न्युमिनेटर र डिनोमिनेटर चाहिँ 30 भन्दा बढी हुँदैन सर यसमा? न्युमिनेटर र डिनोमिनेटर 30 भन्दा बढी दिँदैन। ए दिँदैन। ए दिँदैन। हस् सर। अब एउटा एक्जाम्पल हेर्नुस्। Two horses A and B were tested according to the time in second to run a particular track with the following result. Horse A, following value 28, 30, 32, 33, 33, 29, 34. Horse B 29, 30, 30, 30, 24, 27, 29. यो तपाईहरुको बुकको एउटा क्वेशन मैले सारेको है। Test whether the two horses are equally consistent or not. अब यो कन्सिस्टेन्स भन्ने वर्ड कहाँनेर आउँथ्यो तपाईहरु बीबीएस फर्स्ट अथवा बीबीए थर्ड पढ्ने बेलामा कन्सिस्टेन्स भन्ने वर्डबाट मात्र के थाहा पाउनुहुन्थ्यो? तपाई स्ट्यान्डर्ड डेभिएसन बाइ मिन इन्टु 100 गरेर सीबी निकालेर अनि टेस्ट गर्नुहुन्थ्यो। त्यतिबेला स्ट्यान्डर्ड डेभिएसन सारै इम्पोर्टेन्ट रहेछ। हो त्यो स्ट्यान्डर्ड डेभिएसन को स्क्वायर यहाँ चेक गर्दैछौं हामीले। अहिलेसम्म हामी स्ट्यान्डर्ड डेभिएसन को टेस्ट यो भन्दा अगाडि गरेका थिएनौं। त्यही भएर यहाँ स्ट्यान्डर्ड डेभिएसनले कन्सिस्टेन्सी, स्ट्यान्डर्ड डेभिएसन भनेको के हो त भन्दाखेरि डाटामा रहेका आइटमहरु कति नजिक छन्, कति टाढा छन्, त्यसको डिफरेन्स पत्ता लगाउने सबैभन्दा स्ट्यान्डर्ड टुल्स भनेको स्ट्यान्डर्ड डेभिएसन थियो। हो त्यो स्ट्यान्डर्ड डेभिएसन टेस्ट गर्दैछौं हामीले, स्ट्यान्डर्ड डेभिएसनको स्क्वायरलाई टेस्ट गर्दैछौं। त्यसकारण यो वर्ड आयो हेर्नुस्, कन्सिस्टेन्स भन्ने आयो। यो कन्सिस्टेन्स भने जस्तै होमोजिनियस भन्ने वर्ड आउन सक्छ, अनि स्टेबल भन्ने वर्ड आउन सक्छ, अनि त्यस्तै गरी तपाईले यो भन्दा पहिला जानेको इक्विटेबल भन्ने वर्ड आउन सक्छ। 6-7 वटा वर्डहरु तपाई याद गर्नु भएको थियो। कन्सिस्टेन्स, होमोजिनियस, स्टेबल, इक्विटेबल, अब यस्तै वर्डहरु यो भन्दा पहिलाको लेभलबाट तपाईहरु याद गर्नु भएको थियो। यहाँ यो कन्सिस्टेन्स भन्ने वर्ड आयो। यो भ्यारिएन्स सँग रिलेटेड अथवा स्ट्यान्डर्ड डेभिएसन सँग रिलेटेड क्वेशन हो भन्ने कुरा तपाईहरु याद गर्नु नि भयो। अब भ्यारिएन्स रेशियो टेस्ट हो भन्ने कुरा यहाँ यति एउटा वर्डबाट याद गर्नु छ। ल अब यसपछि हामी त्यो भ्यारिएन्सलाई टेस्ट गर्नको लागि त माथि जे जे भनेको छौं त्यही गर्नु पर्यो। अहिले क्वेशन पढ्दै गर्दा डाटा दियो हेर्नुस् है। यो डाटा दिने ठाउँमा हामीलाई s1 स्क्वायर र s2 स्क्वायर आफै दिन पनि सक्थ्यो। यो डाटा दिने ठाउँमा स्मल s1 र स्मल s2 को भ्यालु पनि दिन सक्थ्यो। दियो भने एउटा फर्मुला छ, दियो भने यिनी फर्मुलाहरु छन्। यो माथि सुरुमा n1 s1 स्क्वायर अपन n1 - 1 n2 s2 स्क्वायर बाइ n2 - 1 भन्ने छ। अहिले हामीलाई डाटा दियो। अब डाटा दिएपछि यिनी फर्मुला प्रयोग गर्नु पर्यो। यहाँ मध्येको कुनै एउटा जुन कुनै प्रयोग गर्ने तपाई स्वतन्त्र हुनुहुन्छ, तिनीहरु मध्येको एउटा फर्मुला प्रयोग गर्नु पर्यो। यो पहिलोलाई x1 भन्ने डाटा मान्नुस्, दोस्रोलाई x2 भन्ने डाटा मान्नुस्, अनि त्यसपछि क्रमशः टेबल बनाएर अगाडि जानुपर्ने हुन्छ। त्यसकारण अब मैले त्यही कुरा यहाँ गर्न थाले। यसको सोलुसनमा क्यापिटल s1 स्क्वायर र क्यापिटल s2 स्क्वायर कसरी निकाल्ने त? अब हर्स a को लागि त्यसको डाटालाई x1 मान्नुभयो भने x1 स्क्वायर पनि निकाल्यो, x2 हर्स b को लागि मान्नु भने x2 स्क्वायर निकाल्यो। यहाँ n1 र n2 फरक छ है, याद गर्नु होला। ल हेर्नुस् यहाँ n1 र n2 हर्स a को लागि 1 2 3 4 5 6 7 छ, हर्स b को लागि 6 छ होला। जति पनि हुन सक्छ, तलमाथि n1 n2 फरक हुन सक्छ। अब त्यो जति छ त्यतिको निकाल्ने हो। यहाँ पनि त्यही भयो। x1 डाटा भयो, x1 स्क्वायर पनि निकाल्यो, x2 छ x2 स्क्वायर पनि निकाल्यो। अब यहाँ डाइरेक्ट मेथड लगाइयो। अब यसमा सर्टकट लगाउन पनि सक्नुहुन्थ्यो घटाएर, अथवा एक्चुअल मिन निकाल्न अगाडि जान पनि सक्नुहुन्थ्यो। अब सबभन्दा सजिलो सानो नम्बरहरु छन् भने डाइरेक्ट मेथडै हुन्थ्यो होला, अथवा एजुम मिन मानेर यहाँ अलि कोलम बढ्छ भनेर डाइरेक्ट मेथड गर्यो। अब क्यापिटल s1 स्क्वायर भनेको के थियो? 1 अपन n1 - 1 समेसन x1 को होल स्क्वायर माइनस समेसन x1 को होल स्क्वायर बाइ n1 भन्ने फर्मुला थियो। हामी माथि लेखेका छौं नि, हेर्नुस् त। यो डाइरेक्ट मेथडमा यहाँनेर 1 अपन n1 - 1 समेसन x1 को होल स्क्वायर माइनस समेसन x1 को होल स्क्वायर बाइ n1 भन्ने यो लेखेको यो फर्मुला प्रयोग गरौँ। ए अनुसार हामी के गरौँ? पहिलो s1 स्क्वायर को भ्यालु निकालौँ। 5.24 आउँदो रहेछ। त्यस्तै गरी s2 स्क्वायर पनि यसरी निकाल्ने। 1 अपन n2 - 1 समेसन x2 को होल स्क्वायर माइनस समेसन x2 को होल स्क्वायर अपन n2 भन्ने फर्मुला लगाउनु भयो भने 5.37 आयो। अब तपाईले गेस गर्न सक्नुहुन्छ यहाँ f भनेको फर्मुला के लगाउनु पर्ला? ल भन्नुस् त। f स्ट्याटिस्टिक्स को फर्मुला के लगाउने हो? s2 अपन s1 s2 स्क्वायर अपन भेरी गुड। s2 ठुलो भएको हुनाले s2 स्क्वायर अपन s1 स्क्वायर हुनु पर्यो। यसमा डिग्री अफ फ्रीडम के हुनु पर्यो भन्नुस् त?
n2 - 1 अनि कमा n1 - 1 भेरी गुड। अब हामीलाई जान्नु पर्ने यति दुईटा कुरा हो, यहाँ भन्दा अरू केही पनि छैन। यो फर्मुला सम्झिने, डिग्री अफ फ्रिडम र EF निकाल्न सकेपछि त हाम्रो काम सकियो, कन्क्लुजन त सजिलै दिन सकिन्छ। अब त्यसो भने यसपछि गरेको स्टेप त्यही हो। ल हेर्नुहोस्, अब H1 कसरी निकाल्न के अरे मान्न सक्नुहुन्छ भन्दा सिग्मा, यहाँ अझ एक स्टेप, लेट सिग्मा 1 एन्ड सिग्मा 2, सिग्मा 1 स्क्वायर एन्ड सिग्मा 2 स्क्वायर बी द भेरिएन्स अफ फर्स्ट ग्रुप, पपुलेसन भेरिएन्स अफ फर्स्ट ग्रुप एन्ड सेकेन्ड ग्रुप भनेर लेख्न सक्नुहुन्छ है। यो कोही पनि छैन नि सिग्मा 1 र सिग्मा 2, त्यसकारण यसलाई मैले माथि नोटेसनमै मानिदिएको कारणले यहाँ लेखिन। जस्तो मैले यहाँ सुरुमै नोटेसनमा मानिदिएको छु नि तपाईँलाई, सुरुमा यहाँ लेट गरेको छ कि। यहाँ हेर्नुहोस् त, सिग्मा 1 स्क्वायर इक्वल टु पपुलेसन भेरिएन्स अफ फर्स्ट ग्रुप अनि पपुलेसन भेरिएन्स अफ सेकेन्ड ग्रुप भएको हुनाले मैले यहाँ लेखिन। तपाईँको क्वेसनमा लेट भनेर एक स्टेप लेखिदिनु होला। अब त्यो एक स्टेपमा के लेख्नुहुन्छ भने, हामी कहाँ पुगेका थियौँ एकछिन है त। हो यहाँनिर अझ योभन्दा एक स्टेप अगाडि, लेट सिग्मा 1 स्क्वायर एन्ड सिग्मा 2 स्क्वायर बी द पपुलेसन भेरिएन्स अफ फर्स्ट ग्रुप एन्ड सेकेन्ड ग्रुप, अर्थात् डाटा अफ हर्स ए एन्ड हर्स बी भन्न सक्नुहुने भयो। त्यसको लागि यो H0 भनेको सिग्मा 1 स्क्वायर इज इक्वल टु सिग्मा 2 स्क्वायर, यो दुईवटा बराबर छ, दुईवटाको भेरिएन्स बराबर छ भन्ने एप्रोच चाहिँ के हो नलाएपछि हाम्रो एजुम्सन हो, हाम्रो दाबी हो। अनि त्यसलाई अब ल्याङ्ग्वेजमा लेख्नुहुन्छ भने द्याट इज both horses A and B have same variance. In the other words, both variance A and B are equally consistent. तपाईँ जुन लेख्न सक्नुहुन्छ, सेम भेरिएन्स छ भन्नु चाहिँ इक्वली कन्सिस्टेन्ट छ, अथवा यो सिग्मा 1 स्क्वायर इज इक्वल टु सिग्मा 2 स्क्वायर लेख्नु पनि एउटै हो, अनि बोथ हर्सको सेम भेरिएन्स छ भन्नु पनि एउटै हो, अनि इक्वली कन्सिस्टेन्ट छन् भन्ने पनि एउटै हो। अनि यस्तै यसको इज नट इक्वल टु लेख्नु भने यो के हुन्छ, यो सेम भन्ने ठाउँमा डिफ्रेन्ट भन्ने भयो, अनि कन्सिस्टेन्स भन्दा इन्कन्सिस्टेन्स होला, अर्थात् नट इक्वल्ली कन्सिस्टेन्ट भन्ने होला। त्यही अनुसार यो अल्टरनेटिभ विकल्प, हाम्रो दाबी भन्दा बाहिरको सोलुसन के हो भन्ने कुरा अल्टरनेटिभमा लेख्नुहुन्छ। अब यस पछाडि अघि मैले भनिसकेको थिएँ। हजुर, यो सिग्मा 1 स्क्वायर इक्वल्स टु सिग्मा 2 स्क्वायर मात्रै लेखेर त्यो ल्याङ्ग्वेज नलेखे पनि केही फरक पर्दैन। होइन, ल्याङ्ग्वेज चाहिँ क्वेसन अनुसारको इक्जाममा लेख्दा त लेखिदिनुहोस् है। यो अहिले बुझेर चाहिँ 2-4वटा क्वेसनमा लेखिसकेपछि अरू अब नोट बनाउने बेला भ्याइन भनेर नलेखे पनि इक्जाममा मैले भने नि सबैको एप्रोच एउटै नहुनसक्छ। कहाँनिर नम्बर दिउँ भन्ने एप्रोच अनुसार गर्ने हो भने तपाईँ यति लेख्दा पनि नम्बर आउँछ, कहाँनिर नम्बर काटौँ भन्ने एप्रोच अनुसार कपी चेक गरियो भने फेरि यहाँनिर पनि यो ल्याङ्ग्वेज किन लेख्ने नलेख्ने भन्दा चाहिँ रातोले त्यो रातो पेन लगाउने ठाउँ देखिन्छ क्या। त्यही भएर इक्जाममा चाहिँ तपाईँहरू नछुटाइदिनुहोस् न। अहिले प्रत्येक क्वेसनको लेख्दै गर्दाखेरि मलाई थाहा छ, म जानिसकेँ, म अभ्यस्त भएँ भनेर बरु क्वेसनमा अहिले नोट पठाउँदै गर्दा तपाईँहरूलाई बरु म त्यस्तो अन्यथा मानिनँ, तर तपाईँले मैले भनेको एप्रोच बुझ्नुभयो नि। हजुर सर। ल इक्जाममा चाहिँ नछुटाउनु होला। अब अहिले लेख्ने प्रत्येक क्वेसनमा लेख्नु भने इक्जामको लागि तपाईँहरू बानी परेर लेख्नुहुन्छ भन्ने हुन्छ, त्यसै कारण क्वेसनमा लेखेको राम्रो अहिले पनि। ल यो दुईवटा H1 र H2 भइसक्यो, सरी H0 र H1। अब F निकाल्ने बेला त अगाडि नै हामी भनिसकेको थियो, H2 ठुलो भएको कारणले H2 स्क्वायर अपन H1 स्क्वायर हुनु पर्यो। H2 स्क्वायरको भ्यालु 5.37, H1 स्क्वायर भनेको 5.24, त्यसबाट 1.025 भन्ने आयो। अब डिग्री अफ फ्रिडम फेरि यहाँ के हुनु पर्यो, जुन ठुलो छ त्यहीलाई अगाडि लेख्नु पर्थ्यो, त्यसकारण यहाँ डिग्री अफ फ्रिडम यहाँ लेख्दाखेरि अलि फरक देखियो। n2 - 1, n1 - 1 लेख्नु पर्थ्यो है। डिग्री अफ फ्रिडमको लागि पहिला n1 - 1 निकाल्यो अनि n2 - 1 निकाल्यो, र अझ एक स्टेप डिग्री अफ फ्रिडम इक्वल टु n2 - 1, n1 - 1 यहाँ लेख्नुपर्ने मैले छुटाएको छु है। यसलाई डिग्री अफ फ्रिडम इक्वल टु n2 - 1 अनि कमा लगाउनुहुन्छ, n1 - 1 लेखेर n2 - 1 भनेको कति छ त 5 छ, किन भन्दा हामीलाई ठुलो H2 भएको हुनाले n2 लाई अगाडि लेख्नु पर्यो कि। 5, 6 भन्ने केमा हेर्नु पर्यो, टेबलमा हेर्नु पर्यो। अब यहाँ F टेबुलेटेड भ्यालु 8, n2 - 1, n1 - 1 भन्यो भने 5,6। अब 5,6 मा चाहिँ अघि मैले जे भनेको थिएँ नि, त्यहाँ तपाईँहरू तेस्रोतिर 5 जानुहोस्, ठाडोतिर 6 जानुहोस्। केमा भन्दाखेरि 5% लेभल अफ सिग्निफिकेन्स, अनि दोस्रो के 5% को टेबलमा त्यहाँ हेर्नुभयो भने 4.39 छ होला। यदि छैन भने अरू छ भने नि यहाँ सच्चा होला, तपाईँहरू हेर्नुहोस्। कहिलेकाहीँ हेर्दाखेरि फरक लेखिन सक्छ, तपाईँहरू हेर्नुहोस् त छ कि छैन। 4.39
ल त्यो छ भने तपाईँ टेबल हेरेर पत्ता लागेको भ्यालु हो यो, यसलाई टेबुलेटेड भ्यालु भनिन्छ। माथि निकालेको चाहिँ क्यालकुलेटेड भ्यालु। क्यालकुलेटेड भ्यालु 1.025 आयो, टेबुलेटेड भ्यालु 4.39 आयो। अब तपाईँ त कन्क्लुजन दिने बेलामा क्यालकुलेटेड भ्यालु टेबुलेटेड भ्यालु भन्दा सानो भएको कारणले टेस्ट के हुन्छ? टेस्ट इन्सिग्निफिकेन्ट हुन्छ है। इन्सिग्निफिकेन्ट भनेको के हो त भन्दाखेरि तपाईले दाबी गरेको कुरा ठिक छ अथवा H0 एक्सेप्टेड हो भन्ने कुरा हो। H0 एक्सेप्टेड को मिनिङ के हो त भन्दाखेरि इक्वली कन्सिस्टेन्ट छन् भनेर मानेको थियो नि, यो कुरा सत्य हो भन्ने हामीले कन्क्लुजन निकाल्यौँ। ल भन्नुहोस् यसमा तपाईलाई गाह्रो पर्ने कहाँनेर होला? सर यहाँनिर के यो 1 टेल टेस्ट र 2 टेल टेस्ट नभएपछि यो 2 टेल टेस्ट लेखिरहनु पर्छ कि नै? यो त्यति यहाँ लेखिराख्नु नपर्ला। ए त दुईटा 1 टेल टेस्ट र 2 टेल टेस्ट भन्नु त्यस्तो चाहिएन नि त। यसमा अब सधैँ 2 टेल टेस्ट भएको हुनाले अब यसमा चाहिँ 2 टेल टेस्ट लेखिराख्नु आवश्यक छैन। अब सधैँ लेखिराखेको बानी पर्या हुनाले हामी लेखिहाल्यौँ हैन। अच्छा ल अरु केही छ तपाईलाई यो एक्जाम्पलमा अथवा माथिको स्टेपमा? क्याल्कुलेसन गर्न नबसेसम्म थाहा चाहिँ हुँदैन। जब क्याल्कुलेसन गर्न बस्नुहुन्छ भने बल्ल थाहा हुन्छ। अब कतिवटा क्वेसन मैले गर्छु त भन्ने तपाईको मनमा आयो भने तपाईले लास्टमा देख्नु भयो। एक्सरसाइज 4.4 को क्वेसन नम्बर 1 देखि 7 सम्म तिनीहरु मध्येको एउटा क्वेसन यो हो भनेपछि 6 वटा क्वेसन तपाईको नाममा आज होमवर्क हुन्छ। क्वेसन नम्बर 1 देखि 7 सम्म मात्र तपाईले यस्तो क्वेसन पाउनुहुन्छ। अब यस्तो टाइपको क्वेसन आयो भने सर्ट क्वेसनमा आउने हो। यो भन्दा पछाडीको पार्ट बल्ल अब लङ क्वेसनको लागि योग्य क्वेसनहरु छन्। त्यसको लागि 1 वे एनोभा र 2 वे एनोभा ती अलि लामो पनि छन्, नआत्तिकिन पढ्नुपर्ने हुन्छ। तपाईले आज यिनलाई सक्नुस् अनि भोलि जुन ठाउँमा छौं त्यही ठाउँमा उतिखेरै गर्नु भएन भने फेरि हामी कन्क्लुजन नपुग्न पनि सक्छौं। त्यसमा चाहिँ अब मानसिक रूपमा यी आज सकेर भोलि अर्को क्लासको लागि तयार हुनु होला। ल अब केही आजको जे मैले एक्सप्लेन गरे त्यसमा कन्फ्युजन छ भने भन्नुस्, मैले रिपिट गर्छु। हैन भने त अब तपाईहरुको पार्टमा पुगिसक्यो। क्वेसन नम्बर 1 देखि 7 सम्मको क्वेसन गर्न सक्नुहुन्छ भनेपछि मैले आजको यहाँ भन्दा अगाडि नबढौं भनेर यो भन्दा अगाडि बढ्ने भने फेरि अलि लामो पार्ट छ, भ्याइदैन पनि। ल केही छ भने बोल्नुस्।